म 2065 बाट खोलेको संस्था हो। मैले सुरुबाटै खोलेको थिएँ। अहिले भाइलाई मैले 9 वर्ष भयो मैले दिएको। यसै गरी आइदिनु होला दसौँ मान बाबुहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, विश्वभरिका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने एकचोटि मात्रै आइदिनु होला। एकचोटि सिधै भा हामीलाई हेरिदिनु मात्रै आइदिनु होला। अरूमा मैले केही भन्न चाहन्न। कति पिर साएर बाचिरा चुवा पङ्गा भएर माया मुटुको धडकन घट्दै गएको छ। कल्लाने एकै पटक हुने भरै पीडाले त पल पल मर्दो रहेछ। कति पिर साइरा बाँचिरा चुवा पङ्गा भएर माया मुटुको धडकन घट्दै गएको छ। कल्लाने एकै पटक हुने भरै पीडाले त पल पल मर्दो रहेछ। पटक हुने भरै पीडाले त पल पल मर्दो रहेछ। अपङ्ग भई बाँच्नु पर्ने भाग्य रहेछ बाङ्गो। अपङ्ग भई बाँच्नु पर्ने भागे रहेछ बाङ्गो। कसले देख्छ भोका तिर्खा, कसले देख्छ नाङ्गो। आउन दिदी आउन यो तिजामा, आउन दिदी आउन धेरै दिन नबसे नि बर्खाएर जाउन। यो तिजामा दिदी आउन धेरै दिन नबसे नि बर्खाएर जाउन दिदी, बर्खाएर जाउन। भए पनि त्यही नेपाल आमाका छचरी हुन् र त्यही अपाङ्गलाई पाउँदा पनि 10 महिनै आमाले कोखमा बोकेको हो र सपाङ्गालाई पनि 10 महिनैको आमाले कोखमा बोक्यो। संस्था खोल्दाखेरि सुरु सुरुमा हामीलाई गाह्रै भयो होइन, जोगीको जस्तो गरेर हामीले एक एक मुठी चामल मागेर खाने पनि अवस्था नि त्यस्तो बेला नै आयो। यसमा नामै काबिस है, जय होस्। तपाईँहरूको साँच्चै नै जय होस् होइन। हामी जस्तो दिनदुखी अनि अपाङ्ग व्यक्तिहरूमा यसरी पुण्यको काम गर्नुभएको छ होइन। तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको टिभी जय होस् टिभी। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jayhostv.com पूर्ण नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म ज्योति बोहरा। यो सुमधुर सङ्गीत हजुरहरूले सुनि नै रहनुभएको छ होला। जति उहाँको मुस्कान छ, त्यो मुस्कानभित्रको पीडा, उहाँले व्यक्त गर्नुभएका यी भावनाहरू त तपाईँहरूले सुनि नै सक्नुभएको छ होला। यो मनै छुने यी भाषाहरू, ती भाषामा बनेका यी सङ्गीतहरू माछा पोखरी अपाङ्ग सरकार केन्द्रमा आइपुगिसकेका छन् र यहाँको व्यक्तिहरूको भनाइ के छ त? आखिर उहाँहरू यस क्षेत्रमा बसिरहनु भएको छ यति धेरै वर्षदेखि, उहाँहरूको पीडा, उहाँहरूको भावना त हामीले अब जय होस्टिभीबाट प्रत्यक्ष रूपमा उहाँहरूसँगैबाट सुन्ने नै छौँ भन्ने कुराहरूलाई लिएर म सिधै उहाँतर्फ लाग्छु। हजुरको परिचय। नमस्ते, मेरो नाम राजन कान्छा है। मेरो घर चाहिँ तनहुँ जिल्ला, अहिले यहाँ बसोबास गरेको चाहिँ 1.5 वर्ष भयो। हजुरको स्वास्थ्य अवस्था कस्तो छ? अब मेरो शारीरिक अवस्था त अब तपाईँहरूले देखिसक्नु भएको छ होइन, निमोनिया छ, कम छ। त्यही आज जय होस् टिभीको केन्द्रीय कार्यालयबाट हजुरहरूकै निम्ति भनेर उहाँदेखि साबुन अनि खाद्यान्नहरू लिएर आउनुभएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ? यसमा नामै काबिस है, जय होस्। तपाईँहरूको साँच्चै नै जय होस् होइन।
हामी जस्तो दिनदुखी अनि अपाङ्ग व्यक्तिहरूमा यसरी पुण्यको काम गर्नुभएको छ होइन, तपाईँहरूलाई जय होस् नै भन्न चाहन्छु। हामी लगायत अन्य सहयोगी हातहरू पनि हुनुहुन्छ र उहाँहरूले यो ठाउँ पत्ता लगाउन नसकेर सहयोग गर्न त खोज्नु भएको हुन्छ, तर यो ठाउँ पत्ता लगाउन नसकेर चिन्तितमा पनि हुन सक्नुहुन्छ। उक्त भक्तजनहरूलाई हजुर के भन्न चाहनुहुन्छ? पक्कै पनि यो विषय म के भन्न चाहन्छु भने, अब तपाईँहरू जति पनि हाम्रो यस अपाङ्ग सरोकार केन्द्रमा सहयोग गर्न चाहनुहुन्छ, पक्कै पनि हामीले यो टिभीमा होइन, यो जय होस् टिभीमा अध्यक्ष ज्यू अनि लगायत अनि हाम्रो कोषाध्यक्षज्यूको चाहिँ नम्बर पक्कै पनि छोडिदिनेछौँ। तपाईँहरूले उहाँ सम्पर्क राख्नलाई धेरै धेरै धन्यवाद मनैदेखि, र म व्यक्तिगत तर्फदेखि र हाम्रो यो अपाङ्ग सरकारको होल टिमदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद, र यसरी आउँदै गर्नुहोला भन्न चाहन्छु म। हस्त धन्यवाद। धन्यवाद। यो टिभी हेर्नु ठानु लाभ दिनु होला सल्लाह सुझाव। आजको परिचय सम्पूर्ण नमस्ते, मेरो नाम सुशीला मक्तान, मेरो घर हेटौँडा। हजुरको स्वर पनि हामीले जयश्रीबाट सुनिन सकेका छौँ, निकै मिठो भजन कीर्तनहरू पनि गाउनुहुन्छ र निकै मिठो गीत गाएर पनि आज जयश्रीबाट प्रत्यक्ष रूपमा हजुरले सुनाइ नै सक्नुभएको छ। आखिरमा हजुरलाई गीतप्रति चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ? मलाई त गीत गाउन त एकदमै मन लाग्छ, रहर लाग्छ। कहीँबाट हजुरलाई गीत गाउने अफर मिल्यो भने हजुर गीत गाउनुहुन्छ? गीत त गाउँथ्यो तर के हेर्नु, सबै माथि फ्ल्याटमा हुन्छ, हामी जान सक्दैन, मान्छेले बोकेर लानुपर्छ, त्यसैमा दुखी छ। हजुर एकदमै, जबकि जय सिबीको केन्द्रीय कार्यालयदेखि आज हजुरहरूलाई सहयोग गर्नका निम्ति भनेर गुरुदेवले साबुन अन्त्यपछि खाद्यान्नहरू पनि लिएर आइसक्नु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद छ गुरुदेव सरलाई, हामीलाई हामी दिनथुकीहरूलाई सम्झेर आउनु भएकोमा, अनि खाद्यान्नहरू साबुनहरू खाना पनि खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुर जस्तै विभिन्न अनाथ आश्रमदेखि लिएर वृद्ध वृद्ध आश्रमदेखि लिएर हरेक आश्रम टोल बस्ती क्षेत्रमा के कस्ता घटनाहरू घटिरहेका छन् अथवा कस्ता कस्ता व्यक्तिहरू बसिरहनु भएको छ भनेर अवलोकन गर्दै सहयोग गर्दै गर्दै आइरहनु भएको छ, उक्त भक्तजनहरूलाई हजुर के भन्न चाहनुहुन्छ? उहाँहरूलाई पनि हामी दिनदुखीहरूलाई यो टिभी हेरेर हामीलाई पनि सहयोग गर्न आउनुहोस् भन्न चाहन्छु। अन्तिममा जय टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? सबैजना हामी दिनदुखीहरूको यसो टिभी हेरेर सबैजना सहयोग सपोर्ट गर्न आइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। हस्त धन्यवाद। रोगको दबाई दुःखको पार जय होस् टिभी सबैको सहारा। हजुरको परिचय? मेरो विजय तामाङ। स्वास्थ्य अवस्था अहिले कस्तो छ? अब ठिकै छ भन्नु पऱ्यो। आज गुरुदेवले जुन जयस्टिभीको केन्द्रीय कार्यालय चुनिखेलबाट यहाँसम्म विभिन्न खाद्यान्नदेखि लिएर साबुनहरू लिएर आउनु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद, सधैँ टाइम टाइममा आउनुहुन्छ, सहयोग गर्नुहुन्छ है गुरुदेवजीले, अरूले पनि यसरी आइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद हुन चाहन्छु। जहाँ कि बालाजुमा आधारित रहेको यो अपाङ्ग सरकार केन्द्रमा हामी उपस्थित भइसकेका छौँ, उहाँहरूसँग कला भए तापनि कतिपयमा भने कला छ तर प्रस्फुटन गर्ने भने थाहै छैन, कसैको शारीरिक अवस्थाले कसैको आँखा देख्नुहुन्न, कसैको खुट्टा चल्दैनन् जस्ता विभिन्न घटनाहरू त तपाईँले देखि नै सक्नुभएको छ, र अपाङ्ग भएर बस्नुभएका र लुकेर बस्नुभएका, तर सहयोग गर्ने सहयोगी हातहरू पनि धेरै हुनुहुन्छ, तर यो केन्द्र थाहा नपाएर उहाँहरू पनि विचलित हुन सक्नुहुन्छ भन्ने यिनै कुराहरूको सम्बन्धमा आधारित रहेर यस अपाङ्ग सरकार केन्द्र को अध्यक्ष ज्यूसँग म पूर्ण हजुरहरूमा आज उपस्थित भइसकेको छु, र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरको परिचय? नमस्कार, मेरो नाम तेजेन्द्र गिरी, अपाङ्ग सरकार केन्द्रको अध्यक्ष। हजुर अहिले केमा व्यस्त हुनुहुन्छ? अब केमा भन्दा नि अब हाम्रो हजुरले देखिरहनु भएको छ, अब हाम्रो संस्था भनेको 2065 सालबाट खोलिएको हो होइन, र हाम्रो दर्ता 2065 सालमै दर्ता भएर 2065 सालबाट हामीले यो अपाङ्ग सरकार केन्द्र हामीले स्थापना गऱ्यौँ, र हाम्रो अहिले संस्था खोलेको 2016 लाग्यो, 16 लाग्दाखेरि हामीलाई अब अपाङ्ग भाइ बहिनीहरूले नै मलाई चुनेर मलाई अध्यक्ष बनाउनु भयो, र यिनीहरूकै दुःख सुखमा साथ दिँदै आजसम्म यहाँ आइपुगेको छु, र यिनीहरूकै आशीर्वाद पनि मलाई लागिरहेको छ, किनभने हाम्रा श्रद्धालु भक्तजनहरूले पनि हाम्रो
नेपालमा एउटा पशुपतिनाथ हुनुहुन्छ, त्यही पशुपतिनाथकै आशीर्वादले र हाम्रो श्रद्धालु भक्तजनहरू पनि हामी कहाँ आउनुहुन्छ र हजुरहरू जस्तै गरी खाना खुवाउनुहुन्छ र यदि माया ममता दिनुहुन्छ। सबभन्दा यो टिभीको जय होस् है टेलिभिजनलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हेरेर हाम्रो अपाङ्ग सरकार केन्द्रका सम्पूर्ण गतिविधिहरू त्यसैमा आउँछ र हजुरहरूले हेरिदिनु होला। र किनभने देश विदेशमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो संस्था एउटा ओझेलमा परेको संस्था हो, कति मान्छेलाई थाहा छैन तर थाहा नहुँदा हुँदै पनि थाहा पाउने जति दाजुभाइ दिदीबहिनीहरू र मेरा भक्तजनहरू आज तुलसी माताको पूजाको दिन हजुरहरू जय होस् टेलिभिजन आइदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सम्पूर्ण भक्तजनहरूलाई म के भन्न चाहन्छु भने मेरो संस्थामा एकचोटि हजुरहरूले पाइला टेक्दिनु होला र मेरो अपाङ्ग भाइ बहिनीहरूलाई माया गरिदिनु होला र मेरो भाइ अपाङ्ग भाइ बहिनीहरू कसरी बसिरहेको छन्, मेरो अपाङ्ग भाइ बहिनीको खुट्टा भनेकै यही हुल्चेर छ, हात भनेकै यही हुल्चेर छन्, कति मेरा भाइ बहिनीहरू खान सक्दैनन्, कतिलाई मैले बोकेर टोइलेट लानु पर्छ र कतिलाई मैले बोकेर खाटमा बोकेर होचेलमा हाल्न पनि भाइ बहिनीहरू पनि छन्, कोही ओछ्यानका ओछ्यानका भाइ दिदीबहिनीहरू पनि छन्। त्यस्ता भाइ बहिनीलाई माया ममता प्रेरणा दिँदै आएर यहाँ आज यहाँसम्म आइपुगेका छौँ र आगामी दिनमा पनि मेरा भाइ बहिनीहरूलाई माया गरिदिनु होला र किनभने कुनै सरकारले पनि हाम्रा भाइ बहिनीहरूलाई हेरेको छैनन् र हाम्रा भाइ बहिनीहरूलाई एउटा घाँसबास कबासको अति आवश्यकता परेको छ, त्यो घाँसबास कबास जुटाइदिने हाम्रो सरकार पक्षले पनि हामीलाई नहेरेको अवस्थामा हामीलाई सार्वजनिक जग्गा हामीले कहीँ पनि पाएनौँ र यो जग्गाको भाडा हामीले महिनाको 30,000 रुपियाँ तिर्नुपर्छ। 30,000 तिर्नलाई महिना प्रत्येक महिनाको 15 गति कटेपछि सबभन्दा बढी अब किनभने म अध्यक्ष भइसकेको नाताले 40-45 जनाको बाउ अध्यक्ष भनेको बाउको नाताले मलाई गाह्रो हुन्छ र हामी अपाङ्गद्वारा अपाङ्गले चलाएको संस्था हो र संस्थाको नामै अपाङ्ग सरकार केन्द्र राखेको हो। हाम्रो उपाध्यक्ष पनि हुल्चेरमै बस्नुहुन्छ, हाम्रो कोषाध्यक्ष पनि लट्ठी टेकेर हिँड्नुहुन्छ, हाम्रो सहसचिव पनि हुल्चेरमै बस्नुहुन्छ, त्यस्तै मिलेर अहिले हामीलाई अपाङ्ग भाइ बहिनीलाई दुःखलाई सहारा दिने ठाउँ भनेको हाम्रो अपाङ्ग सरकार केन्द्र हो र हजुरहरूको पनि कति मान्छे अपाङ्ग भइसकेपछि र घर परिवार पनि हिला हुन्छ त्यस्ता मान्छेहरू आउन चाहनुहुन्छ भने मेरो नम्बर पनि म यही टेलिभिजनबाट दिन चाहन्छु र मेरो नम्बर छ 9818016382 मलाई कल गरेर आउन सक्नुहुनेछ र हजुरहरूको अपाङ्ग इष्टमित्र दाजुभाइ दिदीबहिनीमा जो पनि अपाङ्ग भएका व्यक्तिहरू छन् भने हाम्रो अपाङ्ग सरकार केन्द्रमा ल्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र किनभने एउटा अपाङ्गको मर्का अर्को अपाङ्गले बुझ्नुपर्छ तर हामीलाई यो ठाउँमा आइपुग्दा हामीलाई पशुपतिनाथले नहेरेको भएर श्रद्धालु भक्तजनहरूले नहेरेको भए हामी अहिले हामीलाई दुई छाक खाना पनि हामीलाई ढाउडा उठ्यो तर हामीले गाह्रो त हामीलाई संस्था खोल्दाखेरि सुरु सुरुमा हामीलाई गाह्रै भयो होइन, जोगीको जस्तो गरी हामीले एक मुठी चामल मागेर खाने पनि अवस्था नि त्यस्तो बेला नै आयो तर किनभने त्यस्तो अब जति आउनु आयो त्यस्तो परिस्थिति अब नआओस् र हजुरहरूको आशीर्वाद हामीलाई लाओस्, हाम्रो आशीर्वाद हजुरहरूलाई लाओस्। हजुरहरूले नै हाम्रो बाउआमा र दाजुभाइ भने नि हजुरहरू नै हुनुहुन्छ, बाउआमा भने नि हजुरहरू हुनुहुन्छ, दिदीबहिनी भने नि हजुरहरू हुनुहुन्छ, हजुरहरूले हामीलाई माया गरेका छन् हुनुहुन्छ र हाम्रो अपाङ्ग भाइ पनि आज खाँदै आयो दुई छाक पेट पाल्दै आउनु भएको छ। अपाङ्ग सरकार केन्द्रमा हजुरहरूले एकचोटि पाइला टेकेर मेरो अपाङ्ग भाइ बहिनीहरूको गतिविधि बुझिदिनु होला, ओझेलमा परेको छ त्यसलाई पनि हजुरहरूले पनि एकचोटि आइदिनु भने फलान्तामा यस्तो रहेछ भनेर हजुरहरूले यो कुरा सरकारसम्म पुऱ्याइदिने वातावरण पनि मिलाइदिनु होला। जुन कि यतिका वर्षदेखि यो संस्था हजुरले चलाउँदै आइरहनु भएको छ र हजुरको स्वास्थ्य अवस्था पनि निकै कमजोर देखिन्छ र यहाँ उपस्थित अध्यक्षदेखि लिएर सदस्य कोषाध्यक्ष हरेक यहाँ जतिसम्म सदस्य अध्यक्ष हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था पनि निकै कमजोर देखिन्छ अनि हजुरहरूले यहाँको भाडा पनि तिर्नुपर्छ आफै भनेर भनिरहनु भएको छ र हजुरहरूले यतिका कुराहरू चाहिँ कसरी पुर्याउनुहुन्छ त? अब भाडा तिर्ने कुरामा चाहिँ हजुर हामीले किनभने अब हजुरहरूलाई दुःख लुकाएर लुक्छ, सुख लुकाएर लुक्छ, दुःख लुकाएर कहिले पनि लुक्दैन। हामीले कसरी भाडा तिर्ने गरेछ भने हजुरहरूले हामीले साझा खानाको 5,500 रुपियाँ लिने गरेछ, चिकन खानाको 65 रुपियाँ, त्यसमा हाम्रो सम्पूर्ण खर्चालाई 1,500 हामीले बचाएर त्यही हामीले 200-206 त्यसलाई पुऱ्याएर भाडा पनि तिर्ने गरेछ र हाम्रा
साथीहरूलाई पनि ले अलिअलि हाम्रा के अरे सहयोगी दाताहरूले जति पनि हाम्रो अपाङ्ग सरकार केन्द्रको युट्युब च्यानल हेर्नुभएको छ उहाँले आएर हामीलाई 2-4 हजार 1-2 हजार रुपियाँ दिएको सङ्कलन गरेर हामीले त्यसरी नै भाडा तिर्ने गरेको छ। ल हामीलाई एउटा कुरो के छ भने सरकारले मात्र हामीलाई यति सार्वजनिक जग्गा दिलाइदिएको भए त्यो हामीले भाडा तिर्ने 30 हजार रुपियाँ हामीले यी अपाङ्ग भाइ बहिनीहरूको उपचारमा हामीले खर्च लाउन पाउँथ्यौँ कि भन्ने म गर्न थिएँ, तर त्यो सरकारले हामीलाई नहेरेको। तर मेरो अपाङ्ग भाइ बहिनीहरू कोही अब सुगर रोगी छ, कोही अब के अरे प्रेसर छ, त्यस्ता मेरा भाइ बहिनी छन् अब हेरी त्यस्तालाई एउटा सीतामल खुवाउनेसम्म पनि कुनै बेला हामीसँग पैसा हुँदैन, तर त्यस्तो बेलामा पनि हामीले किनभने आँटेर कहाँ जाने के गर्ने जस्तो हुन्छ, तर किनभने हाम्रो अजिङ्गरको आएर दही बहिनी पुऱ्याउँछन् भनेर चाहिँ हजुरहरू हाम्रो भगवानै हजुरहरू हुनुहुन्छ। र हामीले 65 सालमा स्थापना गरेर हामीले संस्था खोल्दाखेरि हामीले जम्मा यो संस्था हामीले 3 जनाबाट उद्घाटन गरेको हो। म अहिले यो संस्थामा पाइला टेकेको 9 वर्ष भयो, म अध्यक्ष बनेकै 8 वर्ष भयो। र किनभने अध्यक्ष भइसकेपछि त चाल पनि खेल्न पर्छ, नेल पनि खेल्न पर्छ, घटघडीले सम्पूर्ण जस्तो जस्तो परिस्थिति आउँछ त्यस्तै समाधान चल्दै जानु पर्ने। भाइ बहिनी पनि त्यही नेपाल आमाका छोरी हुन् र त्यही अपाङ्गलाई पाउँदा पनि 10 महिनै आमाले कोखमा बोकेको हो र सपाङ्गालाई पाउनु 10 महिनैको आमाले कोखमा बस्यो। अन्तिममा जय शिव हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु, सम्पूर्ण जय होस् टेलिभिजन नामै काफी छ, जय होस् सबैको, जय होस् टेलिभिजन हेरेर बसिरहने साथीहरूलाई के भन्न चाहन्छु, हाम्रो संस्था ओजेलमा छ, तर हजुरहरूले अब कतिलाई थाहा नभएको भए यही सब्सक्राइब गरेर हेर्नुहोला र हाम्रो सम्पूर्ण गतिविधि हाम्रो संस्थाको गतिविधि हजुरहरूले त्यही जय होस् टेलिभिजनबाट बुझ्न सक्नुहुन्छ। र हाम्रो संस्थामा तपाईँहरूले आइदिनु होला र यही मेरो भाइ बहिनीहरूलाई माया गरिदिनु होला र मेरो अपाङ्ग भाइ बहिनीको दुःख पिर अलिकति घाउमा अलिक थोरै मलाम लगाइदिने वातावरण मिलाइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, धन्यवाद। श्रद्धालु भक्तजन, तपाईँहरूले उहाँको विचार, उहाँको भनाई, उहाँको त्यो भावना त प्रत्यक्ष रूपमा जयश्रीबाट सुनि नै रहनु भएको छ। निकै त्यो पिर लाग्दो ती भनाइहरू जहाँ कि उहाँले आफ्नो अलौना बिलौनाहरू सुनाइराख्नु भएको छ, आफ्नो त्यो कमजोर अवस्था जहाँ कि एउटा परिवारमा केही आँच आइपऱ्यो भने त कति धेरै पीडा पर्छ त्यो सम्पूर्ण परिवारका सदस्यलाई भने, यहाँ त यति धेरै भक्तजनहरू उपस्थित हुनुहुन्छ र उहाँहरू सम्पूर्णको शारीरिक अवस्था, स्वास्थ्य अवस्था पनि निकै कमजोर भइरहेको छ र अध्यक्षज्यू स्वयंको पनि शारीरिक अवस्था हजुरले देख्न सक्नुहुन्छ कि निकै कमजोर अवस्थाको हुनुहुन्छ र उहाँले नै अहिलेसम्म यो परिवारलाई धान्दै आइरहनु भएको छ, सम्हाल्दै आइरहनु भएको छ। तपाईँ हामीले सहयोग नगरे कसले गर्ने त, अनि अहिले नगरे कसले गर्ने त भन्ने यी भावनालाई लिएर हामी आधारित भएर सहयोग गर्नुपर्छ। यदि यो संस्था अहिलेसम्म पनि पत्ता लगाउन सक्नु भएको छैन भने तल लोकेसन स्क्रिप्टमा बगिरहेको छ, यो लोकेसन हेरेर एकपटक अनिवार्य आउनुहोला। हामीले नै हो यस्ता पिछडिएका संस्थाहरूलाई सहयोग गर्ने, तपाईँ हामीले नै यसलाई जागरण गर्नुपर्छ। सबैजना नेपाली आमाका छोराछोरी हो हामी बरु एक थालको सत्ता एक गाँस कम गरेर खानुपर्छ, तर यहाँ आएर सहयोग भनी अनिवार्य गर्नुहोला। यो अवस्था तपाईँहरूले देखि नै सक्नुभएको छ, कोही आँखा देख्नुहुन्न, कोही कान सुन्नुहुन्न, कोही हिँड्नै सक्नु भएन, कतिमा कति धेरै प्रतिभा लुकेको छ तर प्रस्फुटन गर्ने भने ठाउँ पत्ता नलागेर चिन्तितमा पनि हुनुहुन्छ, आफ्नो भावनालाई मनभित्रै दबाएर बस्नुभएको छ र यति धेरै सङ्घर्षहरू झेलिरहनु भएको छ। उहाँहरूको भनाइले तपाईँले प्रत्यक्ष रूपमा सुनि नै सक्नुभएको छ र तल स्क्रिप्टमा नम्बर पनि हजुरहरूले देख्न सक्नुहुन्छ, एकपटक यो नम्बरमा कल गरेर अनिवार्य आउनुहोला र जय होस् टिभीबाट विभिन्न टोल बस्ती क्षेत्र कुती कुना कान्त्रबमा रहेका ती बालबालिकादेखि लिएर वृद्ध वृद्ध बा आमालाई सहयोग गर्दै जानुभएको दृश्यहरू त तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्। मन परे है हरि जय होस् दिदीलाई अलमस्ती छ सस्कराए गरौ है अलमस्ती छ सस्कराए गरौ।